नमस्कार दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। आजको बजेट बहस विशेष बहसमा हामीहरू छौँ र सङ्घीय सरकारले पहिलो पटक आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गर्दैछ आज संसदमा। यो बजेटप्रति सबैको चासो जिज्ञासा छ। आम सर्वसाधारणले पनि यो बजेटमा विकास र समृद्धिका लागि के कस्ता कार्यक्रमहरू आउँदैछन् भन्ने एउटा चासो आशा अपेक्षा राखेका छन् र बजेटसँग जोडिएका विषयवस्तु धेरै छन् र संसदमा अब केही छिनमा केही बेरमा बजेट प्रस्तुत हुनेछ। यो बजेटको बारेमा हामी आज दिनभर विश्लेषण गरिरहेका छौँ अर्थविदहरूसँग, अर्थशास्त्रीहरूसँग, निजी क्षेत्रका उद्योगिक व्यवसायहरूसँग। यसै क्रममा, यही श्रृङ्खलामा अहिले हामीसँग अर्थशास्त्री डाक्टर रघुवीर विष्ट हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ। बजेट अब केही छिनमा आउँदैछ र यसपटकको बजेटलाई निकै चासोका साथ हेरिएको छ र ठुलो आकारको बजेट आउँदैछ भनिएको छ। 16 खर्बभन्दा ठुलो आकारको बजेट आउँदैछ र पहिलोपटक सङ्घीय सरकारले सङ्घीयताको व्यवस्थापन गर्नको लागि पनि बजेट प्रस्तुत गर्नुपर्नेछ। यो बजेटका बारेमा के भन्नुहुन्छ? सरकारले जुन नीतिका कार्यक्रमको जुन एउटा एजेन्डा राखेको छ, त्यो एजेन्डा भने तपाईँको सुखी नेपाली, समृद्ध नेपाल र त्यस साथसाथमा तपाईँको समाजवादी उन्मुख कुरालाई ल्याएको देखिन्छ। त्यसको लागि व्यवस्थापन गर्न र त्यो चिजलाई चाहिँ हासिल गर्नको लागि सरकारले तपाईँको चाहिँ त्योभन्दा विकल्प देखिँदैन। 16 खरबको हाराहारीमा र त्यो किन भन्दाखेरि हामीलाई चाहिँ प्रान्तीय सरकार र स्थानीय सरकारको लागि पनि बजेट चाहिँ विनियोजन गर्नुपर्ने र साथसाथमा तपाईँको हाम्रो चालु खर्च जुन 62% को हाराहारीमा छ त्यसलाई व्यवस्थापन गर्नुपर्ने कारणले गर्दा र साथमा हाम्रो नित्य कार्यक्रमले तपाईँको पूर्वाधार विकास भयो, पर्यटन भयो र उद्योग भयो र कृषि क्षेत्रमा पनि तपाईँको प्राथमिकरण गरेको कारणले गर्दाखेरि यो बजेट स्वाभाविक रूपमा हुने देखिन्छ। यसमा अन्यथा सोच्नु जरुरी छैन। यो बजेट धान्नको लागि कर प्रणालीलाई अझ बढी महत्त्वाकाङ्क्षी बनाउनु पर्नेछ, होइन? राजस्वको दायरा बढाउनु पर्नेछ, करको दायरा बढाउनु पर्नेछ र निजी क्षेत्रलाई पनि विश्वास लिएर काम गर्नुपर्नेछ। निजी क्षेत्रले करको वृद्धि गर्नु जायज छैन, करको दायरा बढाउनु पर्छ भनिरहेको अवस्था छ, होइन? भनेपछि 16 खर्बको ठुलो आकारको बजेट आउँदैछ, यसलाई धान्न सक्ने साधन स्रोतहरू कहाँबाट परिपूर्ति गर्ने होला? त्यो त गाह्रो नै छ तर महत्त्वाकाङ्क्षी छ। एउटा कुरा हामीले बिर्सिनु नहुने कुरा, आर्थिक सर्वेक्षणले के देखाएको छ भन्दाखेरि गत सालको जुन बजेटको कार्यान्वयन र त्यसको प्रभावकारिता भने 62% हो। त्यो 62% भइसकेपछि अब अहिले 16 खरबको बजेट ल्यायो भने पनि तपाईँको हेर्नुहोस् रे चालु खर्च र त्यसपछि गएर सङ्घीयता जुन चाहिँ हाम्रो प्रान्तीय र तपाईँको स्थानीय निकायलाई दिने पैसा खर्च हुन्छ र त्यसको चाप र चाप चाहिँ कहाँ पर्छ भन्दाखेरि पुँजीगत खर्चमा पर्छ र त्यसले गर्दाखेरि 16 खरबको ल्याए पनि हाम्रो कार्यान्वयनको पक्ष चाहिँ तपाईँको करिब करिब चाहिँ 70-80% चाहिँ 70% या 80%सम्म हुनसक्छ, 20% त रहनेवाला छ। त्यसले गर्दाखेरि अब तपाईँ राजस्वको कुरा गर्दाखेरि सरकार अनुदार भएको कारणले गर्दाखेरि यसमा थोरै मात्रामा जुन चुहावट राजस्वका चुहावटका कुराहरू छन् र त्यसपछि बेरुजका कुराहरू छन् त्यसलाई व्यवस्थापन गर्न सकियो भने चाहिँ तपाईँको त्यो लक्ष्य हासिल गर्न सक्ने अवस्था छ। किन भन्दाखेरि 9 खरबको तपाईँको करिब करिब लक्ष्य राखेको अवस्थामा 1 खरब बढी राख्या हो र यो अवस्थामा तपाईँको चाहिँ हामीले बेरुजु जुन 500 अरब छ त्यो 500 अरबमा 40% या 50% मात्रै हामीले व्यवस्थापन गर्न सक्यो भने त्यो राजस्वको लक्ष्य पुग्ने सम्भावना देखिन्छ। करको दर चाहिँ नबढाइकन र अहिले पनि तपाईँको जस्तै हाम्रो भ्याटमा 18,000 मात्रै तपाईँको दर्ता छ, त्यसलाई बढाउने ठाउँहरू छ किनकि तपाईँको क्रमबद्ध रूपमा उद्योग क्षेत्रहरू भयो, कृषि क्षेत्रहरूलाई तपाईँको चाहिँ विस्तार भइरहेको अवस्था छ। तर अनौपचारिक जुन क्षेत्र छ तपाईँको कति चाहिँ जस्तै श्रमका कुराहरू बैङ्क एकाउन्टमा आउँदैन, अब बैङ्क एकाउन्टमा भइसकेपछि कर तिर्नुपर्ने हुन्छ, करको दायरामा आउँछ र त्यसपछि गएर तपाईँको बस व्यवसायसँगहरू भए, त्यसपछि गएर तपाईँको चाहिँ उद्योग सरी शिक्षाका शैक्षिक संस्थाहरू भए, अन्य संस्थाहरू जुन अनौपचारिक क्षेत्रमा छन् ती सबैलाई ल्याउन सकिने लक्ष्य राखेर आउँदाखेरि यो महत्त्वाकाङ्क्षी लक्ष्य र सरकारको अनुदारवादी तपाईँको चाहिँ जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले चाहिँ पुर्याउन सक्ने सम्भावना ज्यादा छ, यो असम्भावना चाहिँ छैन। निजी क्षेत्र मैत्री कार्यक्रम पनि आउनु पर्यो अथवा त्यो कार्यक्रम आउँदैनन् कि भन्ने आशंका पनि छ र यहाँले अघि भन्नुभयो भ्याटकोमा धेरै छलीका घटनाहरू पटक पटक आउने गर्छ, कर छलीका घटनाहरू त्यसमा भ्याट जोडेर आइरहेको छ,
यो अवस्थामा कर प्रणालीमा पनि सुधार गर्नुपर्ने देखिन्छ नि त स्वाभाविक रूपमा हाम्रो अर्थतन्त्रको अहिलेको योगदानलाई हेर्ने हो भने जस्तै आर्थिक सर्वेक्षणले 77 र 75 यदि हेर्ने हो भने त्यसमा करिब करिब 80% को हाराहारीमा निजी क्षेत्रको योगदान छ निजी क्षेत्रको त्यसले गर्दाखेरि अर्थमन्त्रीज्यूले यो सरकारले निजी क्षेत्रलाई तपाईँको बाइपास गरेर र निजी मैत्री तपाईँको ल्याउन त्यसलाई चाहिँ नि ध्यान नदिकन गर्न सकिने अवस्था छैन सम्भावना छैन किनकि 80% जति र 20% मात्रै तपाईँको चाहिँ नि हाम्रो सरकारी क्षेत्रको छ त्यो अवस्थामा यदि हामीले सहकारी घुमाउने घुसाउने या अन्य क्षेत्रहरू घुसाउने भयो भने हामीले निजी क्षेत्रले जुन चाहिँ अर्थतन्त्रको चाहिँ आर्थिक विकास दरको लागि चाहिँ सहयोग गरिरहेको अवस्था छ त्यसमा चाहिँ नि सङ्कुचन आउने अझ तपाईँको चाहिँ विकृति आउने सम्भावना देखिन्छ किन भन्दाखेरि जसले तपाईँको हाम्रो अर्थतन्त्रलाई चाहिँ विस्तार गरेको छ त्यसमा तपाईँको राज्यले पनि मैत्रीपूर्ण व्यवहार चाहिँ गर्नुपर्छ र विकल्प त्यो पनि विकल्प निजी क्षेत्रलाई मैत्रीपूर्ण बनाउनु बाहेक सरकारसँग विकल्प छैन यद्यपि यो सरकारले समाजवाद उन्मुखका कुराहरू गरिरहेका अवस्थामा र कम्युनिस्ट चाहिँ तपाईँको गठबन्धनको जुन घोषणा पत्रमा लेखिरहेको कुरा छ त्यसलाई एजेन्डाको रूपमा अघि सारेको अवस्था भए पनि डर छ तर विकल्प छैन सरकारसँग तर समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ र अर्थतन्त्रको टर्निङ पोइन्ट पनि भनिएको छ जुन हिजो विगतमा जस्तो खालको नीतिहरू हामीले अवलम्बन गऱ्यौँ होइन निजी क्षेत्र अथवा मार्केट इकोनोमी जे भनौँ तर त्यसका पनि समस्याहरू देखेर होला या के कारणले होला अलिकति आर्थिक नीतिहरूलाई फरक ढङ्गबाट लिएर जाने नयाँ खालको सोचमा जाने भन्ने पनि आइरहेको छ त्यो थट पनि देखिन्छ यसो छ तपाईँको जस्तै हामीले कुराहरू र नीतिका कुराहरू या चाहिँ मान्छेका कुरा गर्ने हो भने तपाईँको प्राय जस्तो टेस्टेड मान्छे हुन् हेर्नुहोस् तपाईँको हाम्रो अर्थमन्त्रीज्यूकै कुरा गर्ने हो भने यो तपाईँको जुन चाहिँ उदारवादी चाहिँ अर्थतन्त्रको या निजीकरण जुन चाहिँ फिलोसफी बोकेको अर्थतन्त्रलाई चलाएर योजना आयोगमा बसेर गभर्नर भएर त्यसको जुन बेनिफिट छ त्यो हासिल गरेर आएको मान्छे हुनुहुन्छ त्यसले गर्दाखेरि त्यो भन्दा भन्दै पनि त्यो आउने सम्भावना ज्यादा छैन तर समाजवादी उन्मुख भने तपाईँको निजी सम्पत्तिको विषयमा यहाँ वा केही मात्रामा रेस्ट्रिक्सन ल्याउन सक्ने अवस्था छ तर त्यो गर्यो भने जनताले जनमतको तपाईँको कदर हुँदैन किनकि तपाईँको चाहिँ पार्टीको अस्ति तपाईँको घोषणा मन्त्रीहरूको सम्पत्ति विवरणलाई हेर्ने हो भने सम्पत्ति विवरण त तपाईँको कम्युनिस्टको जुन कम्युनिस्ट प्रणाली या चाहिँ सिद्धान्तलाई मान्नेहरूको जस्तो छैन नि सुनमय छ त्यो भइसकेपछि आफू चाहिँ त्यो हिसाबमा गर्ने र जनताको तपाईँको चाहिँ सम्पत्तिको अधिकारप्रति नै अङ्कुश लाउने भयो भने तपाईँ भन्नुहोस् न निजी कस्तो अवस्था होला जनता जनमतको तपाईँको त्यो विरुद्ध हुन्छ जनताप्रतिको चाहिँ विद्रोही हुन्छ सरकारको र त्यसपछि गएर तपाईँको राजनीतिक रूपमा पनि त्यसले एउटा चाहिँ मेसेज चाहिँ नि एउटा नराम्रो मेसेज लग्न सक्छ भनेपछि निजी क्षेत्र मैत्री नीतिहरू चाहियो जसले गर्दा निजी क्षेत्र आकर्षित हुनसक्छ होइन एउटा कुरो त्यो छ अर्को कुरा समाजवाद उन्मुख भन्दा त्यस्तो के आपत्ति हुन्छ र यसो छ समाजवाद उन्मुख भने तपाईँको चाहिँ राज्यको कल्याणकारी भूमिका हो र राज्यले तपाईँको चाहिँ त्यो शब्दले धेरै कुरा जनाउँछ जुन ठाउँमा तपाईँको समाजवादी कुराहरू गर्छौँ त्यो सिद्धान्तले के भन्छ भन्दाखेरि वितरणको मात्रै होइन उत्पादनमा पनि राज्यको तपाईँको चाहिँ लिडिङ भूमिका खोजेको हुन्छ र लिडिङ चाहिँ प्रयास गरेका हुन्छ स्रोत र साधन तपाईँको राज्यको हिसाबमा हुन्छ वितरण पनि राज्यसँग हुन्छ यो कुरा शब्दावलीमा तपाईँको हामीले सिरियसली हेरेनौँ र त्यो चिजलाई तपाईँको केयरलेस गऱ्यौँ र जनताले पनि त्यसलाई व्यवस्था गऱ्यौँ भने जनताले ठुलो तपाईँको चाहिँ खर्च या कस्ट बेहोर्नुपर्ने हुन्छ किन भन्दाखेरि प्रत्येक चाहिँ समाजवादी उन्मुख राज्यहरूमा उत्पादनका स्रोतहरू र उत्पादनका तपाईँको चाहिँ अन्य कुराहरू र त्यसपछि गएर वितरण प्रणालीमा राज्यको तपाईँको भूमिका हुन्छ दह्रो भूमिका हुन्छ त्यहाँ चाहिँ निजी क्षेत्रको भूमिका हुँदै हुने सम्भावना ज्यादै कम हुन्छ र त्यसले गर्दाखेरि तपाईँको त्यसले के गर्छ भन्दाखेरि 80% जति हाम्रो जिडिपीमा चाहिँ सहयोग गरिरहेको निजी क्षेत्रलाई तपाईँले चाहिँ जिस्काउने हुन्छ र उसले उत्पादन कसरी गर्छ उसको लगानी सुरक्षित छैन उसले तपाईँको चाहिँ काम गरेकोमा नाफा राख्न पाउँदैन उसले सम्पत्ति तपाईँको चाहिँ जोगाउन पाउँदैन भने इन्सेन्टिभ खोइ मोटिभेसन खोइ त्यो मोटिभेसनको पाटो त कमजोर हुने भयो नि त अनि के को लागि तपाईँको लगानी गर्ने भ्रष्टाचारको लागि या तपाईँको कालो धन चाहिँ तपाईँको या सघाउनको लागि या तपाईँको राज्यको चाहिँ अन्य चाहिँ गलत नियतहरूलाई सघाउनको लागि त हुन सक्दैन नि त त्यसले गर्दाखेरि र यो सरकार यो अर्थमन्त्रीज्यूले पनि तपाईँको समाजवादीको कुरा गर्दा गर्दै पनि निजी क्षेत्रलाई जिस्क्याउने र त्यसलाई चाहिँ अमैत्री कुरा गर्न थाल्यो भने त्यसले तपाईँको नराम्रो तरिकाले अर्थतन्त्रमा धक्का पुग्ने देखिन्छ
किन भन्दाखेरि तपाईको हाम्रो फिलोसफी चेन्ज हुनको लागि त्यो वातावरण छैन. फेरि अर्को कुरा ग्लोबल कन्टेक्स्टमा तपाईले अर्थतन्त्र त युट्रन हुने खोजिरहेको जस्तो यहाँले भन्नुभयो नि. हिजो हामी जुन खालको आर्थिक नीति प्रणालीमा थियौँ अब हामी त्योभन्दा फरक खालको, किनभने दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर सरकार बनेको छ होइन, र केही जनतामा प्रतिबद्धता पनि व्यक्त भएको छ होइन, सुखी नेपाली समृद्ध नेपाल भनिएको छ नि त. तर त्यसको एउटा कुरा हिजोकै तपाईँहरूले न्युज चाहिँ मलाई जहाँसम्म लाग्छ चलाएको जस्तो लाग्छ तपाईँको 24 न्युजले दाङमा तपाईँको 200 मान्छे औषधि नपाएर र त्यहाँ तपाईँको साधन र स्रोत नपाएर पीडाजनक अवस्थामा थियो. न तपाईँको राज्य सरकार भयो, न तपाईँको स्थानीय सरकार गयो, न तपाईँको सङ्घीय सरकारले सम्बोधन गर्यो. भन्न खोज्या हाम्रो अवस्था त्यस्तो छ, हाम्रो अवस्था ज्यादै दयनीय छ. सरकारसँग जवाबदेहिता पनि छैन, पारदर्शिता पनि छैन. जनमतलाई कदर गर्ने र जनताको पीडालाई तपाईँको सम्बोधन गर्ने हिसाबमा हिजोको व्यवहारले देखिएको छ. अर्को कुरा, अहिले भर्खरको गुड गभर्नेन्सको असल शासनको कुरा गर्दा गर्दै तपाईँको हेर्नुहोस् त 516 कैदीहरूलाई तपाईँको क्षमा याचना गरिदिया छ. त्यो तपाईँको कुन कुन केसमा छ भन्ने कुरा तपाईँले विश्लेषण गर्नुहोस् र राज्यले के गर्न खोजेको भन्ने कुरा तपाईँले पत्ता लगाउनुहुन्छ. गुड गभर्नेन्सको कुरा पनि त्यहाँ चाहिँ जिल्लिएको अवस्था हुन्छ. र त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि सपना देखाउनु एउटा पाटो हो, त्यसलाई इमान्दारिताका साथ व्यवहारमा ल्याउनु अर्को पाटो हो. देश तपाईँको यो पार्टी र तपाईँको नेताहरूको मात्रै होइन, देश त जनताको पनि हो नि त, निजी क्षेत्रको पनि हो. र जसले तपाईँको हाम्रो अर्थतन्त्रमा योगदान पुर्याइरहेको अवस्था छ त्यसलाई तपाईँको चाहिँ संरक्षण गरेर प्रमोट गरेर लिएर जानुपर्छ. र फेरि अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुहोस् या तपाईँको चाहिँ हाम्रो क्षेत्रीय परिस्थिति हेर्नुहोस्, यो चाहिँ अर्थ उदारवादी अर्थतन्त्रको विकल्प छैन. र हामीसँग जुन चाहिँ अहिले विकल्प या क्वेसन उठेको कारण किन भन्दाखेरि पार्टीले राजनीतिक तपाईँको संरक्षण गरेर सबै सेक्टरहरूमा सिन्डिकेट ल्याएको कारणले गर्दाखेरि सरकारको भूमिका अहम हुनुपर्छ भन्ने कुराको तपाईँको तर्क आएको हो. किन भन्दाखेरि सिन्डिकेट तपाईँको पार्टी पोलिटिकल्ली तपाईँको प्रोटेक्टेड भएको छ र चन्दा लिएको छ. ती मान्छेहरूलाई तपाईँको चाहिँ गर्दाखेरि त्यसलाई ब्रेकडाउन गर्न नगर्नुपर्ने आवश्यकताले गर्दाखेरि सरकारको भूमिका हुनुपर्छ भन्ने कुरा हो. मार्फतै धेरै कार्यक्रमहरू, धेरै योजनाहरू, नीतिहरू बन्दैछन् नि त. केमा? जुन प्रधानमन्त्री कार्यालय मार्फत नै धेरै योजनाहरू, कार्यक्रमहरू, नीतिहरू बन्दैछन्. त्यो भने त गणतन्त्रको खिल्ली उडाएको हो. तपाईँले भन्नुहोस् न, कुनै पनि इन्स्टिट्युसनल, जस्तै भनौँ न, अहिले तपाईँको मैले सुने एउटा पेपरमा पढाएको थिएँ कृषि तपाईँको ज्ञान केन्द्र भनेर. तपाईँ हिजो नार्कलाई चाहिँ ध्वस्त बनाएर तपाईँको कृषि ज्ञानको कुरा गरेर हुन्छ. संस्थाहरूमा 10-20 निरन्तर तपाईँको रिसर्चको अनुसन्धानका क्रियाकलापहरू कन्डक्ट भएर गएर कुनै पनि बजेटमा अगाडि भएका चिजलाई निरन्तर गरिसकेपछि मात्रै त्यसको परिणाम निस्किन्छ. हामी के गर्दैछौँ भन्दाखेरि हावामा माहौल बनाउँदैछौँ. प्रधानमन्त्री कार्यालयमा तपाईँको त्यस्तो मेकानिजम छ र भन्या कसरी सम्भव छ? त्यो चाहिँ तल लेभलमा कार्यान्वयन हुने चिजमा रोजगारी इन्स्टिट्युसनल छैन, मेमोरी छैन, इन्स्टिट्युसनल क्यापासिटी छैन, त्यो म्यान पावर छैन, त्यसपछि गएर तपाईँको अरू इन्फ्रास्ट्रक्चर छैन जसले ट्र्याकिङ गरोस्. हामीसँग ब्याड इक्जाम्पल छ नि त, स्वरोजगार कोषको तपाईँको फेलियर अवस्था र अन्य चिजमा जुन चाहिँ तपाईँले हामीले गरेका छौँ ती जुन प्रधानमन्त्री कार्यालयमा कृषि यो आयोजना छ, त्यो आयोजना तपाईँको फेलियर अवस्था छ, उसको तपाईँको योगदान कतिको छ भन्ने कुरा हेर्दाखेरि हुन्छ. त्यो भनेको तपाईँको रकमान्तर गर्नको लागि राखिएका कोषहरू हुन्, त्यसले तपाईँको देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ सहयोग पुर्याउने अवस्था हुँदैन. किनकि जबकै हामी तपाईँ हेर्नुहोला कुनै पनि कोषहरू राखेको चिजमा पनि उत्पादकत्व, त्यसको लगानी या त्यसको योगदान चाहिँ उत्पादकत्व खोजिरहेका छौँ भने अब तपाईँले प्रधानमन्त्रीको कृषि आयोजना, प्रधानमन्त्री रोजगार आयोजना सबै राखिदिने हो भने कसरी चल्छ भने क्या? त्यो भने त पोलिटिकल क्याडर्सलाई र पोलिटिकल जो मान्छेको एसेसिबिलिटी छ त्यसले मात्रै तपाईँको पाउने हुन्छ. जुन गरिब चाहिँ कर्णालीमा बसेको कृषकले त्यो चाहिँ प्रधानमन्त्री कोषमा कसरी सम्भावना हुन्छ भन्नुहोस् न? बिना पोलिटिकल तपाईँको मेकानिजम त्यो सम्भावना ज्यादै न्यून छ. त्यो भनेको तपाईँको हाम्रो बजेटलाई चाहिँ नि बजेट विनियोजनमा प्रश्न हो र साथसाथमा त्यसको अप्रभावकारी हुने सम्भावना ज्यादा हुन्छ. जस्तो यहाँहरूले विश्लेषण गर्दाखेरि अब केही बेरमा बजेट प्रस्तुत हुँदैछ होइन, अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुहुन्छ र यो बजेटमा समृद्धि, विकास र प्रगतिशील कर प्रणाली, जुन ठुलो आकारको बजेट आउँदैछ त्यो बजेटलाई धान्ने साधन स्रोत पनि आन्तरिक रूपमा जुटाउनु पर्ने अवस्था छ, के सम्भव देख्नुहुन्न? यसो छ, मैले अघि पनि भने त्यो त्यो स्रोत र साधनको कुरामा त सरकारले अनुदारवादी तपाईँको नीति लिने भएको कारणले गर्दा. अनुदारवादी नीति भनेको कस्तो हो?
भन्न खोज्या लिकेजेसहरू छ या तपाईँको चाहिँ कहीँ चाहिँ तपाईँको समस्या तपाईँको नियम विधिलाई तपाईँको एकदमै एग्रेसिभ रूपमा त्यसलाई इम्प्लिमेन्ट अर्थशास्त्रीहरूले भन्नु पर्दा नि त्यो भ्याट छलीको घटना प्रशस्त छ होइन, कर छली कर चुहावट पनि भइरहेको छ नि, यसमा कर्मचारी तन्त्र पनि दोषी होला अथवा निजी क्षेत्रको पनि दोष होला अथवा करदाताहरू पनि उम्किरहेका छन् कर छली घटनाहरूबाट। भनेपछि अब जसको जस्तो आम्दानी छ त्यस्तै खालको कर लगाउने भन्ने पनि कुरा बाहिरहरू आइरहेको छ। यसो छ, अब तपाईँको भ्याटको सवालमा, भ्याट भने सेल्फ पोलिसिङ हो र व्यापारी तपाईँको सङ्कलन मात्रै गर्ने हो। अहिले अस्ति तपाईँको एउटा न्युजलाई हेर्ने हो भने त्यहाँ करिब करिब 54 अरब रुपियाँ तपाईँको चाहिँ भ्याट चाहिँ क्लेम गरेर मिसयुज गरेको देखिन्छ र 54 अरब रुपियाँ र त्यो भएपछि तपाईँको चाहिँ यहाँ अब कर्मचारीको पनि मिलो मतो र तपाईँको व्यापारीको पनि मिलो मतो। पहिलो कुरा त ट्र्याकिङ गर्नु जरुरी छ सिस्टममा, त्यो भने त सिस्टममा नभएको हो नि त, करप्सन भएको हो नि त। अब त्यो चिजमा सरकार चाहिँ अनुदार किन भनेको भन्दाखेरि सरकारले तपाईँको रिजिड भएर महत्त्वाकांक्षी भएर कानुनमा जुन चाहिँ अहिले राजस्व चाहिँ चुहावट गर्नेलाई कारवाही गर्ने यी चिजमा कतिको प्रतिबद्ध भएर सरकार अगाडि आउँछ त्यो अनुसार चाहिँ तपाईँको चाहिँ राजस्व उठ्ने सम्भावना ज्यादा छ। यो त दण्ड लगाउन लागेको हो नि त। तपाईँको हिजोको अवस्था के थियो भन्दाखेरि चुहावट भए पनि छोड्या छ, भ्रष्टाचार गरे पनि छोड्या छ, त्यो पाटो छ नि त। अब अहिले सरकारसँग एउटा लिमिटेसन छ, त्यो लिमिटेसनभित्र चाहिँ अगाडि बढ्नको लागि सरकारले त्यो नगरिकन सुख छैन। जुन चाहिँ चुहावट जस्तो यहाँले भन्दै आउनु भएको छ, समानान्तर अर्थतन्त्र, कालो अर्थतन्त्र, करछलीका घटनाहरू जुन चाहिँ समानान्तर अर्थतन्त्रहरू हावी हुँदै गयो, जुन हामी देखिरहेछौँ तस्करीको अर्थतन्त्र पनि देखिरहेछौँ होइन, ती सबै कुराहरूलाई ट्र्याकमा ल्याउनको लागि बजेटमा अथवा यो सरकारले के गर्नु पर्छ? मुख्य कुरा चाहिँ मौद्रिक हाम्रो चाहिँ राजस्व नीति तपाईँको एकदमै चाहिँ नि फ्लेक्सिबल हुनुपर्छ। एउटा चाहिँ राष्ट्र बैङ्कले एउटा स्टडी गराएको छ, हाम्रोमा चाहिँ भ्याटको सवालमा र कस्टम ड्युटिजको सवालमा र एक्साइज ड्युटिजमा चाहिँ लचकता एकदमै कम छ, लचकता कम छ। हामीले बढायौँ भने पनि त्यो चाहिँ तपाईँको उठ्ने सम्भावना कम छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ पहिलो कुरा दायरा बढाउने हिसाबमा यदि सकिन्छ तपाईँको चाहिँ कम गरेर तर इलेक्ट्रोनिक मेथडबाट स्मार्ट टेक्नोलोजी युज गरेर ट्याक्सलाई कम गरेर ट्याक्स पेयरलाई चाहिँ सहजीकरण उसले पनि मेरो देशको लागि र देशको विकासको लागि मैले पनि योगदान गर्नुपर्छ भन्ने भावना ल्याउनुपर्छ। त्यो चाहिँ तपाईँको राजस्व नीतिबाट मात्रै सम्भव छ। त्यसको लागि राम्रो के छ भन्दाखेरि सरकार चाहिँ इमान्दार हुनुपर्छ र पारदर्शी हुनुपर्छ। सरकारले एक रुपियाँ पनि खर्च गर्यो भने त्यो चाहिँ मेरो जनताले तिरेको कर हो, त्यसले गर्दाखेरि मैले जे पाए त्यही गर्नु हुँदैन भन्ने कुरा गर्नुपर्छ। तर यदि तपाईँले याद गर्नुभयो भने केही समय अगाडि या हाम्रो केपिजी प्राइम मिनिस्टर भएपछि प्रधानमन्त्री कार्यालयमा तपाईँको चाहिँ ठुल्ठुलो पार्टी हुन्छ। अहिले तपाईँले मेरो महालेखा परीक्षकको तपाईँको चाहिँ रिपोर्टलाई हेर्ने हो भने त्यहाँ 5 अरबको तपाईँको चाहिँ खर्च भयो, चिया खर्च मात्रै 5 अरबको खर्च भएको छ। अब त्यसले गर्दाखेरि सरकारले विश्वास गर्ने ठाउँ चाहिँ रहेको पाउँदैन। तर सरकारले ल्याउनु पर्ने कुरा सरकारले जनतालाई दण्डा हिर्काउने होइन, गरिब जनता छ, कम आय भएका जनता छन्, ती जनताको लागि तपाईँको खुसीका साथ पैसा चाहिँ सेक्रिफाइस गर्नुपर्ने हिसाबमा कर प्रणाली लिएर आउनुपर्छ। त्यो भनेको तपाईँको करको दर घटाएर त्यसको चाहिँ उनीहरूलाई तपाईँको करमा सबै मान्छे र आयो दायरा बढ्यो भने यो जुन राजस्व योभन्दा बढी पैसा उठ्छ। तर बजेटमा हामीले धेरै पटक अर्थमन्त्रीहरूले आफू लोकप्रिय बन्ने अथवा सरकार लोकप्रिय बन्ने लोकप्रिय कार्यक्रमहरू नारामुखी कार्यक्रमहरू प्रस्तुत गरेको देखिन्छ नि त। तर यो अब 5 वर्षको सरकार भयो भने यो भएकोले गर्दाखेरि यो अर्थमन्त्रीज्यूले यदि प्रख्यातमुखी चर्चा कमाउने चाहिँ बजेट ल्याउनु भयो भने उहाँ चाहिँ तपाईँको पपुल्यारिटी ट्र्यापमा फस्नुहुन्छ र जसले गर्दाखेरि नेक्स्ट लेभलमा तपाईँको चाहिँ उहाँलाई मुख देखाउने लायकको सिचुएसन हुँदैन। किन भन्दाखेरि उहाँले नेक्स्ट बजेटमा पनि तपाईँको एकाउन्टेबल त हुनु पऱ्यो नि, ओनरसिप त लिनु पऱ्यो नि। हिजो पोलिटिकल चाहिँ अस्थिरता राजनीतिक अस्थिरता थियो, अर्थमन्त्री तपाईँको 6 महिनामा परिवर्तन भएको थियो हुने अवस्था थियो। त्यसले गर्दाखेरि अर्थमन्त्रीले तपाईँको चाहिँ जवाफदेता या जिम्मेवारी लिनु पर्दैन थियो। अहिले तपाईँको चाहिँ 5 वर्षको यो सरकार भएकोले अर्थमन्त्रीले जिम्मेवारी लिनुपर्छ। यदि उहाँले त्यसमा तपाईँको काम क्रियाकलाप गर्नुभयो भने उहाँलाई तपाईँको छेम्मे हुँदैन, हिजोका अर्थमन्त्रीलाई जस्तो छेम्मे। अनि फेरि अर्को एउटा कुरा, उहाँ प्रोफेसनल मान्छे भएकोले गर्दाखेरि अझ बढी छेम्मे हुँदैन। अर्थतन्त्र नजानेको मान्छे हो भने छेम्मे हुनसक्छ तपाईँको त्यसमा चाहिँ।
तर अहिले अर्थतन्त्र जानेको मान्छेले त्यो छेम्मे हुँदैन र अर्थतन्त्रलाई यथार्थमुखी बनाउनु भएन र यता तपाईँको कार्यान्वयन हुने परिस्थिति बनाएन र पछि गएर ल बनिसकेपछि यसलाई रकमान्तरण गर्ने क्याबिनेटले जे जे पाए त्यति गर्ने जस्तै अहिले अस्ति तपाईँको याद गर्नुभयो प्रधानमन्त्री कोषकैमा हेर्नुभयो भने त्यो एउटा नेम छैन त्यहाँ तपाईँको प्रधानमन्त्रीले कस कसलाई दिने के को लागि दिने अर्थतन्त्रलाई बढावा दिन या कन्ट्रीको के गर्नको लागि या कसको लागि दिने भन्ने छैन तपाईँको पोलिटिकल मान्छेलाई मात्रै दिने हिसाबमा त्यो बजेट त्यसरी एलोकेसन गरेको हामीले पाउन सक्छौँ त्यसले गर्दाखेरि प्रत्येक सरकारले प्रत्येक पैसा खर्च गर्दा पनि उनले चाहिँ यो मेरो जनताको पैसा हो यो चाहिँ उत्पादक मूलक हुनुपर्छ र जनताको कल्याणको लागि हुनुपर्छ भन्ने हिसाबमा तपाईँको खर्च गर्नुपर्छ र एलोकेसन पनि त्यस्तै गर्नुपर्छ तपाईँले एउटा कुरा तपाईँको हेर्नुभयो भने अर्थ मन्त्रालयमा मात्रै 49 अरब रुपियाँ तपाईँको अन्य शीर्षक भनेर राखेको पाइन्छ बजेट हेर्नुहोस् प्रधानमन्त्रीमा त तपाईँको 14% चाहिँ हाम्रो बजेटको चाहिँ 14% राखेको छ अब हेर्न बाँकी छ उहाँले कस्तो गर्नुहुन्छ यो बजेटमा क्रमभङ्गता भनेको जहाँ उत्पादनमुखी छ र अर्थतन्त्रलाई थेग्ने छ र नित्था कार्यक्रममा जुन प्राथमिकीकरण गरेका छ त्यसमा तपाईँको युटिलिटीको बेनिफिटको आधारमा तपाईँको मार्जिनल बेनिफिटको आधारमा चाहिँ बजेट एलोकेसन गर्न सक्नुभयो भने यो बजेटको चाहिँ कार्यान्वयन पछि बलियो हुन्छ तर कर्म त्यो गर्दा गर्दै अब आउने दिन तपाईँहरूले याद गर्नुभएको छ कि छैन जस्तै मन्त्री कर्मचारीको कर्म प्रशासन मन्त्री कर्मचारीलाई मोटिभेसन गर्ने इन्करेज गर्ने त्यसलाई डिसिप्लिन लाउने भन्दा पनि टर्चर गर्ने भयो भने कस्तो तपाईँको चाहिँ त्यसले काम गर्छ भन्नुहोस् न सबैलाई चाहिँ खुसी पार्ने सबैलाई रमाइलो बनाउने सबैलाई चाहिँ समृद्धि बाँड्ने भन्छ नारा बाँड्ने त्यस्तो खालको कार्यक्रम आएको विगतमा देखियो यहाँले पनि भन्नुभयो यो बजेटमा डाक्टर युवराज खतिवडा जो बजेट अथवा आर्थिक ज्ञाता पनि हुनुहुन्छ उहाँलाई उम्कने ठाउँ छैन होइन एउटा त अर्थतन्त्र बुझेको दोस्रो कुरा लामो समय तपाईँको पदमा बसेको मान्छे तेस्रो कुरा यो सरकार तपाईँको पञ्चवर्षीय सरकार भएकोले 5 वर्षसम्म टिक्ने भन्ने आशाको हिसाबले अर्को जस्तो 6 महिना र तपाईँको राजनीतिक मात्रै गरे नेताको उहाँलाई यदि दबाब पनि छ राजनीतिक दर्शन पनि भनौँ ठुला कम्युनिस्ट पार्टीहरूको जुन सरकार पनि छ होइन र उहाँहरूले चुनावी घोषणा पत्रमा जुन कुरा व्यक्त गर्नुभएको छ त्यो पनि जनतामा लिएर जानुपर्ने एउटा बाध्यता पनि छ अर्कोतर्फ सीमित स्रोत साधन पनि छ होइन हामीले तपाईँको हेर्नुहोस् कम्युनिस्ट शासन भएको देशहरूको केही देशहरू छन् एउटा चाइना पनि हो चाइना अहिले तपाईँको चाहिँ प्रपर्टी राइटमा आइराखेको छ र जिङ सेङपिङले के भन्छ भन्दाखेरि जुन पार्टीमा प्रपर्टी राइट तपाईँको चाहिँ मान्छेले सम्पत्ति राख्छ त्यो कम्युनिस्ट होइन भन्छ अब तपाईँ त्यसकै आधारमा यदि जिङ सिङपिङलाई तपाईँले ठुलो चाहिँ कम्युनिस्ट नेता मान्नुहुन्छ या त तपाईँको ज्ञाता मान्नुहुन्छ फिलोसोफर मान्नुहुन्छ भने अब हाम्रो देशका नेताहरू जो कम्युनिस्ट पार्टीमा हुनुहुन्छ सो कल कम्युनिस्ट पार्टी भने भन्न सकिन्छ त्यो उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ सुन छ एकाउन्टमा चाहिँ 55 लाख 60 लाख पैसा छ दुईवटाको डिफरेन्स छ इन्कम सोर्सेस छैन हेर्नुहोस् अब भन्नुहुन्छ के उहाँको त्यो सिद्धान्त र त्यो विचारलाई तपाईँले क्यारी आउट गर्ने हो भने उहाँहरू त तपाईँको त्यो लेभलमा रहेन छन् त सम्पत्ति राख्नुपर्छ भन्ने विचारको या उदारवादी तपाईँको धारकै चाहिँ नि मान्छे देखिन्छ नि त होइन भने तपाईँको यही क्याबिनेटमा लालबाबु पण्डितलाई तपाईँको साइकल चढ्ने मन्त्री भन्थ्यो नि त होइन र उहाँको एकाउन्ट हेर्नुहोस् न 55 लाख रुपियाँ रहेछ सुन हेर्नुहोस् न अब त्यहाँ सँगसँगै तपाईँ मातृका यादवजीको हेर्नुहोस् तपाईँको यसले के देखाउँछ भन्दाखेरि यदि जिङ सिङपिङको अहिलेको कुरालाई लिने हो भने हामीमा शब्द त्यो प्रयोग भएको छ चरित्र त्यो छैन व्यवहार त्यो छैन र त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो पाटोलाई चाहिँ त्यसले यो एउटा हौवा मात्रै हो तर यति हुँदाहुँदै पनि कम्युनिस्ट चरित्र भएका अर्थमन्त्रीहरूले विगतमा सामाजिक सुरक्षाका भत्ताहरू सामाजिक भत्ताहरू प्रशस्त वितरण गरेको देखियो र त्यही सिको नेपाली कङ्ग्रेसको अर्थमन्त्रीले नि चाहिँ जुन नेपाली कङ्ग्रेसले पनि गरेको देखियो र चुनावमा भोट बटुल्ने आधार पनि भएको देखियो होइन त्यस्तो प्रवृत्ति बढ्दै गएको देखिन्छ अर्थमन्त्रीहरूमा र जनतालाई चाहिँ खुसी पार्ने प्रवृत्ति पनि देखिन्छ यो अर्थमा भन्नुपर्दा हामीसँग सीमित स्रोत साधन छ तर बाध्यता पनि छ कि व्यवहारमा जे भए पनि सिद्धान्त जनतासम्म लिएर जानुपर्ने छ नि त यसो छ कम्युनिस्ट सरकारको मात्रै कुरा होइन हामीले यदि अमेरिकालाई हेर्ने हो या युरोपियन कन्ट्रिजलाई हेर्ने हो भने राज्यको भूमिका भनेको नि कल्याणकारी भूमिका हुन्छ जसको तपाईँको कम्युनिस्ट सरकार आउँदैमा कल्याणकारी हुने होइन
सबै आज तपाईँ जानुहोस् अमेरिकामा जानुभयो या अरू डेभलपमेन्ट कन्ट्रिजमा, त्यहाँ तपाईँको सोसियल सेक्युरिटीको कन्सेप्टहरू छ र हामी कहाँ पनि जुन मान्छेले मार्जिनल पिपल छ या गरिब छ या चाहिँ अशक्त मान्छेहरू छ त्यो चिज त ल्याउनु पर्ने थियो। अहिले एउटा कुरा तपाईँले बिर्सिनुभयो, यो सरकारले जुन चाहिँ तपाईँको चुनावी घोषणा पत्रमा यो चाहिँ हाम्रो चाहिँ वृद्ध भत्ता चाहिँ 5,000 पुर्याउँछु भनेको छ। हेर्नुहोस्, डरलाग्दो कुरा त्यो छ। अब गर्न सक्छ कि सक्दैन, जनताको इच्छा अनुसार जुन भोट चाहिँ पाउनु भएको छ त्यसको चाहिँ भोटलाई तपाईँ कतिको चाहिँ सम्मान गर्नुहुन्छ हुँदैन भन्ने एउटा प्रश्न छ। अर्थतन्त्रको हिसाबमा त्यो रङ छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँले चाहिँ के हाम्रो चाहिँ जनता जुन चाहिँ जनताको सुरक्षाको लागि भुटान चाहिँ जस्तो हाम्रो देशभन्दा कमजोर देश छ, भुटानले शिक्षा निशुल्क दिन्छ, भुटानले तपाईँको चाहिँ स्वास्थ्य निशुल्क उपलब्ध गराउँछ आफ्नो जनतालाई। हामीले चाहिँ के गर्यौँ र हामीले त सिधा पैसा पो दियौँ र त्यो पैसा दिने चाहिँ हामीसँग जुन चाहिँ भित्र त्यो बुढाबुढीलाई तपाईँको स्वास्थ्यको सुरक्षा दियौँ र या अन्य सुरक्षा दियौँ र दिएका छैनौँ। हामीसँग ओल्ड एज होम पनि छैन। काठमाडौँमा तपाईँ घुम्नुभयो भने धेरै बुढाबुढीहरू जुन चाहिँ सडकमा चाहिँ तपाईँको हिँडेको पाउन सक्नुहुन्छ, जसको तपाईँको घर बिर्सेको होला या परिवारले छोडेको होला, त्यो अवस्था छ। त्यसको लागि ओल्ड एज होम छैन। राज्यले सोच्ने कुरा के भन्दाखेरि उसको बारेमा न्युट्रिसन, खाना, खाद्यान्न सुरक्षा र त्यसपछि स्वास्थ्य सुरक्षा र उसलाई आवास सुरक्षाको आवश्यकता छ पैसा भन्दा पनि। अब राज्य गर्न सक्छ कि सक्दैन, त्यो हो कल्याणकारी भूमिका। पैसा बाँड्नु भने त तपाईँको एकछिनलाई फाइदा हुने हो, खुसी हुने कुरा हो, तर लङ टर्ममा त्यसको जति जस्तै बिर्सिने बानी छ त्यसलाई पैसा के मतलब भन्नुहोस् न। अनि त्यसले त मिसयुज त्यसको अझ बढी भइरहेको अवस्था छ। तर यो हाम्रो कम्युनिस्ट सरकार भएकोले त्यो आएको होइन है, फेरि यो भ्रममा छैन। अहिले पनि एउटा कुरा के छ भन्दाखेरि हिजो हामी संसदमा पनि देख्यौँ सांसद विकास कोषको रकम दुरुपयोग भयो। अहिले पनि सांसदज्यूहरूले आफ्नो क्षेत्रमा निर्वाचनको बजेट लिएर जाने अथवा सांसद विकास कोष मार्फतै पैसा लिएर जाने जुन खर्च गर्ने प्रवृत्ति देखियो नि, लुछाचुडी भनौँ न होइन, केन्द्रबाट सिंहदरबारबाट चाहिँ भनौँ न त्यो ढुकुटीबाट लिएर आफ्नो निर्वाचन क्षेत्रमा जाने त्यो उहाँहरूको बाध्यता पनि होला। तर अब बजेटको आकार, ढुकुटीको आकार सानो छ, तर लुछाचुडी त यथावतै छ नि त। एउटा यसो छ, तपाईँले एउटा कुरा त्यहाँ चाहिँ बुझ्नु केलाउनु भयो कि भएन थाहा छैन, सांसदले सरकारलाई विश्वास नगरेको थियो। यदि सरकारको विकास कार्यक्रममा तपाईँको सांसदको विकास भएको भए र सुरक्षा तपाईँको चाहिँ उसले फिल गरेको भए त्यो चाहिँ सायद प्रश्नचिन्ह उठ्दैन थियो होला। एक दोस्रो कुरा, त्यहाँ पार्टी पनि पछाडि छ। पार्टीले तपाईँको दुनियाँ निर्णय गर्नलाई जस्तै महाकाली सन्धि हामी गर्नलाई व्हिप जारी गर्छन्, कतिवटा चिज ताली मात्रै बजाएर पास गर्छौँ, तर त्यसको लागि पार्टीले के सोचेको छ भन्ने कुरा सोच धारणा निस्किया छ र पार्टी पछाडि छ नि। पार्टीले यदि चाहँदैन र सरकारले पनि चाहँदैन भने दिन तपाईँको चाहिँ जरुरी छैन उहाँहरूको। अहिले त्यसले गर्दाखेरि के भइदियो भने विगतका कुराहरू र हामीले चाहिँ महालेखा परीक्षकको चाहिँ रिपोर्टलाई हेर्ने हो भने त्यसले धेरै ठाउँमा चाहिँ नि सांसद कोषको दुरुपयोग भएको, त्यो अप्रभावकारी भएको कुराहरू निस्केको छ। अहिले हेर्नु न, यी अहिले तपाईँको चाहिँ सङ्घीय संरचनाको सांसदको मात्रै कुरा होइन, उहाँहरूलाई दिएपछि प्रान्तीय सरकार प्रान्तीय चाहिँ सांसदहरूलाई के गर्नुहुन्छ त? उहाँहरूले पनि माग्नुहुन्छ, उहाँहरूलाई दिने कि नदिने? अब भन्नुहोस् न, राज्य कोषको प्रत्येक पैसा सांसद र रान्ति गर्ने मान्छेकै नाममा र उहाँहरूलाई दिने हो भने विकासको जुन चाहिँ केपी प्राइम मिनिस्टरज्यूले चाहिँ जुन सपना देख्नु भएको छ, जुन जुन डे ड्रिमिङ चाहिँ गर्नु भएको छ, त्यो कसरी सम्भव हुन्छ? हामी त व्यवस्थित चाहिँ योजनाबद्ध साथ चाहिँ विकास गर्न खोजिरहेका छौँ, जसको लागि चाहिँ अझै स्रोत र साधन नपुगिरहेको अवस्थामा अहिले सांसदले सानो सानो कुराहरू खोज्ने र अरू प्रान्तीय चाहिँ सांसदहरूले पनि त्यही चिज खोज्ने हो भने स्रोतको चाहिँ त अझ अभाव चाहिँ सिर्जना बढी हुन्छ। अर्को कुरा तपाईँको के छ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको सांसदले अब सोच्ने बेला भयो कि तपाईँको हामी सांसद जस्तै अमेरिकाको सिनेटर जस्तो हैसियत बनाउने कि नबनाउने, जसले नीति निर्माणमा तपाईँको समय दिने कि नदिने। नीति निर्माताको हिसाबमा यस्तो नीति फेल्योर भइरहेको अवस्थामा तपाईँको चाहिँ नीति निर्माणमा ध्यान दिने कि नदिने, अनुगमन गर्ने कि नगर्ने, र बेरोजगारहरूलाई घटाएर तपाईँहरू चाहिँ त्यो स्रोतलाई चाहिँ विकासको चाहिँ मूल धारमा ल्याउने कि नल्याउने, र भ्रष्टाचारहरूलाई नियन्त्रण गर्नलाई चाहिँ कानुन बनाउने या तपाईँको अनुगमन गर्नुपर्ने चिजलाई सिरियसली लाग्ने कि नलाग्ने भन्ने प्रश्न उहाँहरूले सोच्नुपर्ने चाहिँ छ। त्यसले गर्दाखेरि सांसदले तपाईँको समृद्ध सांसद र खुसी सांसद होइन,
तपाईको प्रधानमन्त्रीले भने जस्तै समृद्ध नेपाल खुशी नेपाली बनाउने हो उहाँहरूको जिम्मेवारी हो जनताले उहाँहरूलाई त्यहीको त्यसको लागि चाहिँ भोट दिएको छ यदि सांसद कोषले नेपाली समृद्ध हुन्छ नेपाली चाहिँ खुशी हुन्छ र समृद्ध नेपाल हुन्छ भने उहाँहरूलाई तपाईको सबै बजेट दिए हुन्छ यदि हुँदैन होइन भने सांसद मात्रै खुशी हुन्छ र समृद्ध सांसद मात्रै हुन्छ भने यसलाई चाहिँ तपाईँको यो बजेट मार्फत र फेरि तपाईँको राजकोष नीतिको अनुसार र संहिताको हिसाबमा पनि यो अगेन्स्टमा जाने भएकोले तपाईँको इलिमिनेसन या खारेज गर्नु जरुरी छ त्यो भए उहाँहरूको हैसियत चाहिँ घट्ने होइन हैसियत त बढ्ने हो बजेटका कमी कमजोरी अथवा राज्य कोषको वितरण खर्च गर्ने प्रवृत्ति प्रणाली छ त्यसमा प्रश्नहरू उठाउनु भयो जुन महालेखा परीक्षकको रिपोर्टले पनि त्यो देखाइरहेको छ बेरोजगारी बढिरहेको छ विकास खर्च हुनै सकिरहेको छैन विकास खर्च पनि भइरहेको छैन भनेपछि अब आज बजेट चाहिँ प्रस्तुत भइरहेको छ हुँदैछ केही बेरमा अब यो बजेटसँग के आशा के अपेक्षा के आशंका छ त आशा चाहिँ नि तपाईँको जुन चाहिँ नि हामीले यो दुई वर्ष गत दुई वर्षदेखि सोह्र सत्र या तपाईँको पन्ध्र सोह्र र सत्र सोह्र सत्र र अहिलेसम्म पनि हाम्रो इकोनोमिक ग्रोथ रेट चाहिँ नि एउटामा 7% छ एउटामा 5% हुने छ संशोधित चाहिँ अनुमान छ अहिले यसमा पनि त्यो निरन्तर होस् भन्ने एउटा चाहना किनकि तपाईँको चाहिँ कुनै पनि देशको परिवर्तन 15 वर्षसम्म एउटै ग्रोथ रेट कन्सिस्टेन्टली 8%, 6% या 9% भएन भने त्यो देशले तपाईँको मुहार फेर्दैन र हामीले मुहार फेर्ने हो भने इकोनोमिक ग्रोथ रेट चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ र त्यसको लागि तपाईँको जस्तै चाइनालाई हेर्नुहोस् या इन्डियालाई हेर्नुहोस् र त्यो एउटा पाटो छ त्यो आशा चाहिँ बोकेको हुनुपर्छ तर डर लाग्दो कुरा चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो चाहिँ 62% मात्रै बजेटको चाहिँ प्रभावकारिता छ एउटा दोस्रो कुरा चाहिँ पुँजीगत खर्चमा चाहिँ 41% मात्रै छ र अर्को कुरा चाहिँ भ्रष्टाचार मौलाएको अवस्था छ र कालोधन बढिरहेको अवस्था छ त्यसले के देखाउँछ भन्दाखेरि यदि हामीले हिसाब गर्ने हो भने हाम्रो क्यापिटल आउटपुट रेसियो चाहिँ एकदमै तपाईँको एउटा चाहिँ इकोनोमिक ग्रोथ ल्याउनको लागि 9-9 times तपाईँको चाहिँ हामीले क्यापिटल लगाउनु पर्ने देखिन्छ अहिलेको सन्दर्भमा भने हामी कहीँ न कहीँ हाम्रो इफिसियन्सी र प्रोडक्टिभिटी घटिरहेको अवस्था छ हाम्रो टोटल फ्याक्टर प्रोडक्टिभिटी अफ लेबर र तपाईँको क्यापिटलको केसमा पनि घट्दो क्रम छ जसका कारणले त्यो चाहिँ डर लाग्दो छ र पुँजीगत चाहिँ संग्रह र कर्मचारी जुन संयन्त्र चाहिँ भ्रष्टाचारमा अल्मलिएको छ प्रभावकारिता कम छ त्यो चिजलाई कसरी मेन्टेन गरेर तपाईँको चाहिँ हामीले पुँजीगत खर्च 25% मात्रै लगाए पनि त्यो चाहिँ 100% पुर्याउने कसरी त्यो चाहिँ ठुलो चुनौतीको रूपमा यसमा देखिन्छ यदि त्यो गर्न सकिएन र साथमा निजी क्षेत्रको सहयोगलाई अझ प्रभावकारिताका साथ लिएर उत्पाद लगानीमा एउटा दोस्रो कुरा राजस्व योगदानमा उहाँहरूको चाहिँ भूमिकालाई एकदमै सरकारले चाहिँ मैत्रीपूर्ण हिसाब व्यवहार गर्न सकिएन भने यो तपाईँको यो बजेट पनि हाम्रो प्रोफेसनल मान्छेले बनाएको बजेट हाम्रो राजनीतिक मान्छेले बनाएको बजेटभन्दा पृथक हुने देखिँदैन त्यसले गर्दाखेरि त्यहाँ चाहिँ चुनौतीको रूपमा हाम्रो अर्थमन्त्रीज्यूलाई छ र यदि त्यो अनि अर्को कुरा चाहिँ व्यापार घाटा छ हाम्रो टोटल फ्याक्टर प्रोडक्टिभिटी चाहिँ कम भएको कारणले गर्दाखेरि व्यापार घाटा चाहिँ ठुलो मात्रामा छ आशा गरौँ चाहिँ त्यो चाहिँ ठुलो चुनौतीको रूपमा आउँछ यदि हामी अर्थतन्त्र तपाईँको एउटा भ्रष्टाचार र कालो धन हुने अर्कोतिर तपाईँको व्यापार घाटा पनि बढ्दै जाने रेमिटेन्स घट्ने हो भने साह्रै ठुलो चुनौतीको रूपमा हाम्रो बजेटको कार्यान्वयनमा रहन्छ त्यसको चाप चाहिँ हाम्रो मूल्य वृद्धिमा र बेरोजगारितामा र अन्य तपाईँको चाहिँ समष्टिगत आर्थिक सूचाङ्कमा देखिने सम्भावना देखिन्छ त्यसले गर्दाखेरि यो चाहिँ ठुलो चुनौतीको रूपमा हामीले पाउन सक्छौँ र अन्तिममा चाहिँ यदि इमान्दार भइदियो सरकार इमान्दार भयो र तपाईँको अर्थमन्त्रीज्यू पनि इमान्दार भयो भने चाहिँ यसको समस्याको समाधान चाहिँ निस्किन्छ साथमा उहाँहरूले तपाईँको यो अहिलेको पिरियडमा 14-15-16 घन्टा चाहिँ काम नगरिकन हुँदैन र भाषण ठोकेर मात्रै हिँड्नुभयो भने चाहिँ नि यो 62% भन्दा पनि अझ तल घट्न सक्ने सम्भावना हुन्छ बजेटका चुनौतीहरू धेरै छन् अर्थशास्त्रीहरूले अर्थविदहरूले केलाउँदाखेरि 62% मात्र बजेट चाहिँ कार्यान्वयन हुन्छ 41% हाम्रो विकास खर्चको अवस्था छ होइन भनेपछि भ्रष्टाचार र कालोधन मौलाएको छ र बजेटको कार्यान्वयन पक्ष कमजोर छ फितलो छ त्यस कारणले पनि नीति निर्माताहरू अथवा अर्थ मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालय जस्ता निकायहरूले बजेटको कार्यान्वयन तहलाई प्रभावकारी बनाउनु पर्छ भन्ने नै कुरा उठेको छ बजेट अब सङ्घीय सरकारले संसदमा बजेट प्रस्तुत गर्दैछ र यो बजेटलाई निकै चासोका साथ हेरिएको छ महत्त्वका साथ हेरिएको छ यस अर्थमा पनि
बजेटमा आशा समृद्धि र आशंका पनि जोडेर हामी हेरिरहेका छौँ। आज हामीले स्टुडियोमा अर्थविदहरू, योजनाविद तथा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई, निजी क्षेत्रका व्यक्तिहरूलाई बोलाइरहेका छौँ। बजेट बहसमा अहिले हामीसँग अर्थविद डाक्टर रघुवीर विष्ट हुनुहुन्छ र उहाँले बजेटमा सुशासन, बजेटमा इमान्दारिता रहनुपर्छ र उहाँले एउटा कुरा भन्नुभएको छ, अहिले व्यावसायिक एउटा आर्थिक क्षेत्रका ज्ञाता अर्थमन्त्री हुनुहुन्छ, उहाँले प्रस्तुत गर्ने बजेट हिजोका अर्थमन्त्री, राजनीतिक व्यक्तिहरूले प्रस्तुत गर्ने बजेटभन्दा फरक हुन्छ र यो बजेटलाई उहाँले चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन पनि गर्नुपर्छ, त्यसमा त्यो सबै पक्षको इमान्दारिता छ भन्ने कुरा जोड्नु भएको छ। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ। हस् त